ग्लोबल नेपाल, विश्वभरका खबर। नेपालको नयाँ नक्साका विरुद्धमा लाग्यो भारत। लिम्पियाधुरा नेपालकै हो भन्ने नेपालले जुटायो यस्ता प्रमाण। नमस्कार दर्शक महानुभाव, म शङ्कर भुसाल। तपाईँ ग्लोबल नेपाल हेर्दै हुनुहुन्छ। दर्शक महानुभाव, सरकारले सुगौली सन्धि अनुसार काली नदी पूर्वका लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्र समेटेर नेपालको नयाँ राजनीतिक र प्रशासनिक नक्सा बुधबार लागू गरेको छ। भारतीय कब्जामा रहेका ती भूभाग यसअघि प्रचलनमा रहेको नेपालको नक्सामा थिएनन्। यो सँगै विश्वको नक्सामा नेपालको मानचित्रको आकार केही बदलिएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले गत सोमबारको मन्त्री परिषदको निर्णय अनुसार बुधबार नेपालको नक्सा जारी गर्नु भएको हो। यो सँगै नेपालको क्षेत्रफल करिब 335 वर्ग किलोमिटर बढी भएको छ। यसअघि नेपालको भूभाग 1,47,181 वर्ग किलोमिटर मानिँदै आएको थियो। नेपालको नयाँ नक्सामा लिम्पियाधुरा माथिबाट बग्ने काली नदी पूर्वका गुन्जी, नाभी, कुटी लगायतका भूभागहरू स्पष्ट देखिनेछन्। नेपालको औपचारिक क्षेत्रफल कति हुने भन्ने बारे प्राविधिक अध्ययन भइरहेकाले 1-2 दिनमा औपचारिक जानकारी गराइने मन्त्रालयले जानकारी दिएको छ। सन् 1816 मार्च 4 मा तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपाल सरकार बीच भएको सुगौली सन्धिमा काली नदी र त्योभन्दा पूर्वको भूभाग नेपालको हुने उल्लेख थियो। तर भारतले लिपुलेक नजिकबाट बग्ने लिपु खोलालाई काली नदीको मुहान दाबी गर्दै त्यसभन्दा पश्चिमको भूभाग कब्जा गरेको थियो। कालापानीमा 2018 सालमा भारत चीन युद्धको बेलादेखि भारतीय सेनाको क्याम्प खडा गरिएको थियो। त्यही क्षेत्रमा भारतले एकतर्फी सडक निर्माण गरी उद्घाटन गरेपछि नेपालले पनि आफ्नो भूमि समेटेर नक्सा जारी गर्ने निष्कर्षमा पुगेको हो। भारतले पुरानो नेपाली नक्सामै समेटिएको कालापानी क्षेत्रको 60 वर्ग किलोमिटर भूभाग समेत आफ्नो कब्जामा लिएको छ। त्यही भारतीय सैनिकको क्याम्प छ। भारतले नेपालको उत्तरी सीमामा राखेका 17वटा सुरक्षा पोस्ट 2026 सालमा फिर्ता गर्दा कालापानीमा भने यथावत राखेको थियो। मन्त्री अर्यालले प्रचलित नक्सामा काली नदी पूर्वका गुन्जी, नाभी, कुटी लगायतका केही भूभाग समेटिएको नदेखिएकाले काली नदीको उद्गम स्थल लिम्पियाधुरासम्म देखिने गरी नक्सा जारी गरेको बताउनुभयो। गत सोमबार मन्त्री परिषदले नेपालको अद्यावधिक प्रशासनिक नक्सा तयार गरी प्रकाशन गर्ने र प्रचलनमा ल्याउने निर्णय गरेको थियो। तर 6 महिना अघि भारतले आफ्नो राजनीतिक नक्सामा नेपाली भूभाग पुनः देखाएपछि सरकारले त्यसको विरोध गर्दै आफ्नो तर्फबाट पनि नक्सा जारी गर्ने तयारी गरिरहेको थियो। नक्साका लागि जग्गा नापजाँच नियमावली बमोजिम समिति गठन गरिएको थियो। उक्त समितिले गत फागुन 11 गते छुटेका भूभाग समेटी नक्सा प्रकाशन गर्न सिफारिस गरेको थियो। संघीय संसदका विभिन्न समितिले पनि पटक पटक नक्सा जारी गर्न निर्देशन दिँदै आएका थिए। यही पृष्ठभूमिमा भारतले नेपाली भूभागमा सडक नै निर्माण गरी उद्घाटन गरेपछि नयाँ नक्सा तत्काल जारी गर्नुपर्ने माग बढेको थियो। संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दल लगायत जनस्तरबाट पनि नक्सा जारी गर्न सरकारलाई समर्थन जुटेको थियो। सबैको सहयोग हुने अवस्था आएपछि सरकारले नयाँ नक्सा प्रकाशन गर्ने आर्थिक वर्ष 2077-78 को वार्षिक नीति तथा कार्यक्रममै उल्लेख गर्यो। मंगलबार नीति तथा कार्यक्रम संसदबाट पारित भएपछि त्यही आधारमा सरकारले बुधबारबाट नक्सा प्रकाशन गरी लागू गरेको हो। अब सबै सरकारी दस्तावेज एवं पाठ्यपुस्तकमा नयाँ संस्करण बमोजिमका नक्साहरू प्रयोग हुनेछन्। राष्ट्रको सार्वभौम सत्ता र अखण्डता अक्षुण्ण राख्न देशको सीमानाको स्पष्ट अभिलेख महत्त्वपूर्ण हुने र त्यसका लागि देशको सम्पूर्ण भूभाग स्पष्टसँग देखिने नक्सा प्रकाशन गरी प्रचलनमा ल्याउन अत्यन्त आवश्यक रहेको मन्त्री अर्यालले बताउनुभयो। काली नदीको उद्गम स्थल लिम्पियाधुरासम्म नक्सामा देखिने गरी नेपालको अद्यावधिक राजनीतिक प्रशासनिक नक्सा तयार गरी प्रकाशन गर्ने निर्णय भएबाट नेपाल सरकार आफ्नो राष्ट्रियता र सम्प्रभुताको रक्षा गर्न प्रतिबद्ध रहेको पुनः प्रमाणित भएको छ। मन्त्रालयमा नक्सा सार्वजनिक गर्दै मन्त्री अर्यालले भन्नुभएको छ, नेपालको नक्सा सार्वजनिक भए पनि आउँदा दिनमा यो विषयमा भारतसँग द्विपक्षीय र कूटनीतिक प्रयास मार्फत समस्या समाधान गर्न तयार रहेका छौं। यसलाई मित्र राष्ट्र भारतले सकारात्मक रूपमा लिनेछ भन्ने विश्वास लिएका छौं, मन्त्री अर्यालले भन्नुभएको छ। सरकार सुखी नेपाली, समृद्ध नेपालको राष्ट्रिय आकांक्षा पूरा गर्ने दिशामा राष्ट्र, राष्ट्रियता, सार्वभौमिकता र भौगोलिक अखण्डताको रक्षा गर्न दृढ संकल्पित छ। नेपालको बदलिएको मानचित्रले जनताको मनोबल पनि अझ उच्च बनाएको उहाँले उल्लेख गर्नुभएको छ। लिम्पियाधुरा नेपालकै हो भन्ने के छन् त आधार? आउनुहोस् जानौं।
मन्त्री अर्यालका अनुसार सरकारले गरेको खोजका क्रममा लिम्पियाधुरा नेपालकै हो भनेर पुष्टि हुने विभिन्न आधार भेटिएका छन्। पहिलो आधारका रूपमा सरकारले सन् 1816 मार्च 4 को सुगौली सन्धिलाई लिएको छ। त्यतिखेर नेपाल सरकारको प्रतिनिधिका रूपमा राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले हस्ताक्षर गरेर अङ्ग्रेज इस्ट इन्डिया कम्पनी सरकारका लेफ्टिनेन्ट कर्नेल पेरिस ब्राड्सालाई हस्तान्तरण गरेको सन्धिमा पश्चिममा काली र पूर्वमा मेचीलाई मुलुकको सिमानाका रूपमा उल्लेख गरिएको छ। तर उक्त सन्धिमा पश्चिमको राप्तीदेखि पूर्वको कोशी नदीसम्मका तराईका जिल्ला उल्लेख नभएकाले त्यसको 9 महिनापछि अर्थात् डिसेम्बर 8 मा सुगौली सन्धिकै पूरक सन्धि बन्यो। त्यसलाई लिम्पियाधुरा नेपालकै हो भन्ने दोस्रो दरिलो प्रमाणका रूपमा सरकारले लिएको छ। नेपालको कोशीदेखि राप्तीसम्मको समथल भूभाग नेपाललाई फिर्ता गर्न चाहेको भन्दै अङ्ग्रेज सरकारले नेपाल सरकारलाई पत्र पठाएका त्यही आधारमा सुगौली सन्धिकै पूरक सन्धि भएको थियो र त्यसमा लिम्पियाधुरा नेपालको नक्सामा रहेको थियो। तेस्रो आधार सन् 1860 नोभेम्बर 1 मा भएको तत्कालीन श्री 3 जङ्गबहादुर राणा र अङ्ग्रेज सरकारका तर्फबाट लेफ्टिनेन्ट जर्नल जर्ज र्याम्सेबीच भएको सम्झौता हो, जुन सम्झौता अनुसार बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नेपाललाई फिर्ता गरिएको छ। त्यसबेला तयार भएको नक्सामा पनि लिम्पियाधुरा छुटेको छैन। सन् 1875 जनवरी 7 मा दाङको डुडुवा क्षेत्रको सीमाङ्कन भयो, जसमा नेपालका तर्फबाट कर्णेल सिद्धिमान साहेब बहादुर राजभण्डारी र अङ्ग्रेज सरकारका तर्फबाट कमिश्नर लेफ्टिनेन्ट जर्नल एन्ट्रीहुको संयुक्त आयोगले नक्साङ्कन गरेको थियो। उक्त नक्सामा पनि पश्चिम नेपालको लिम्पियाधुरा छुटेको छैन। 1816 मार्च 4 को सुगौली सन्धि, 1816 डिसेम्बर 8 को सुगौली सन्धिकै पूरक सन्धि, 1857 मा भारतले नै जारी गरिदिएको नेपालको नक्सा, 1860 नोभेम्बर 1 मा बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नेपाललाई फिर्ता गर्न भएको सम्झौता, 1875 जनवरी 7 मा दाङको डुडुवा क्षेत्र सीमाङ्कन गर्दाको नक्साङ्कन, 1995 सालमा लिम्पियाधुरा क्षेत्रका नागरिकले बाली बुझाएको प्रमाण, 2015 सालको आम निर्वाचनको मतदाता नामावली, 2018 सालको जनगणना। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले 132 किसिमका नेपालको नक्सा फेला पारेको छ। नेपाल स्वयंले आफ्नो नक्सा आफै प्रकाशन गर्न थालेको 2032 सालदेखि मात्रै हो। त्यसअघि बेला बखतमा प्रकाशित कतिपय नक्सामा समेत लिम्पियाधुरा समेटेको पाइएको छ। मन्त्री अर्यालले भन्नुभएको छ, यसलाई हामीले एउटा प्रमाणका रूपमा लिएका छौँ। 1995 सालमा तत्कालीन नेपाल सरकारलाई लिम्पियाधुरा क्षेत्रका नागरिकले बाली बुझाएको प्रमाण सरकारसँग छ। त्यसमा लिम्पियाधुरा क्षेत्रका गुन्जी, नाबी र कुटी गाउँका बासिन्दाको नामावली स्पष्टै देखिने प्रमाण सरकारसँग छ। त्यतिखेर त्यस क्षेत्रका केही नागरिकले अन्न र केहीले पैसा नेपाल सरकारलाई बुझाएको रसिदले लिम्पियाधुरा नेपालकै हो भन्ने आधार स्पष्ट पारेको छ। 2015 सालको आम निर्वाचनको मतदाता नामावली र 2018 को जनगणनाको तथ्याङ्क पनि सरकारसँग छ। सन् 1857 मा भारतले नै जारी गरिदिएको नेपालको नक्सामा कुटी, नाबी, छाङ्ग्रु नेपालतर्फ देखिने गरी काली नदीलाई सिमाना मानिएको छ। सन् 1856 मा सर्वे अफ इन्डियाले निकालेको एउटा नक्सामा भने लिपुलेक भन्ज्याङबाट आउने नदीलाई नेपाल भारतको सिमाना मानेर लिम्पियाधुरालाई भारतपट्टि पारिएको छ। ऐतिहासिक दस्तावेजका अनुसार भारतको पहिलो चलखेल यहाँनिर सुरु हुन्छ। त्यसपछि कहिले लिम्पियाधुरा सहित र कहिले लिम्पियाधुरा बेगरका नक्सा प्रकाशित भएका छन्। 2032 सालमा नेपालले पहिलोपटक प्रकाशन गरेको नक्सामा यति धेरै प्रमाणका बावजुद लिम्पियाधुरा छुटाइएको छ र त्यस यताका कुनै पनि नक्सामा लिम्पियाधुरा थिएन। हामीसँग यसबाहेक अरू थुप्रै ऐतिहासिक दस्तावेज छन् जसले लिम्पियाधुरा हाम्रै हो भनेर प्रमाण छाडेका छन्। मन्त्री अर्यालले भन्नुभएको छ, सबैभन्दा महत्त्वपूर्ण कुरा हाम्रो भूमिका सम्बन्धमा नेपालका तर्फबाट अहिलेसम्म कुनै कमी कमजोरी भएको भेटिएको छैन। यता सरकारले नयाँ राजनीतिक र प्रशासनिक नक्साबारे संयुक्त राष्ट्रसङ्घ, UN लगायतका अन्तर्राष्ट्रिय संस्था र समुदायलाई पनि औपचारिक जानकारी दिने भएको छ। परराष्ट्र मन्त्रालय मार्फत अन्तर्राष्ट्रिय संस्था र समुदायलाई नेपालको नयाँ नक्साबारे जानकारी दिने तयारी गरेको छ। परराष्ट्रका एक अधिकारीका अनुसार भूमि व्यवस्था मन्त्रालयबाट औपचारिक रूपमा पत्र आएपछि अन्तर्राष्ट्रिय संस्था र आफ्ना कूटनीतिक नियोगबाट सम्बन्धित मुलुकहरूलाई जानकारी गराइनेछ। नेपालले औपचारिक रूपमै नक्सा जारी गरेपछि सबैले थाहा पाउँछन् नै, तैपनि जानकारी गराउनु उचित हुन्छ, ती अधिकारीहरूले भनेका छन्।
यता भारतले नेपालले एकतर्फी रूपमा नयाँ नक्सा जारी गरेको भन्दै त्यो आफूलाई मान्ने नहुने प्रतिक्रिया दिएको छ। बुधबार नेपालले सार्वजनिक गरेको नयाँ नक्साका आधारमा प्रतिक्रिया दिँदै भारतीय विदेश मन्त्रालयका प्रवक्ता अनुराग कुमार श्रीवास्तवले नेपालले एकतर्फी रूपमा भारतीय भूमि आफ्नो नयाँ नक्सामा समेटेको आरोप लगाएका छन्। उनले भनेका छन्, नेपालले आज एक संशोधित नक्सा सार्वजनिक गरेको छ जसमा केही भारतीय भूमि पनि समेटिएको छ। यो एकतर्फी कदम हो र यो ऐतिहासिक तथ्य र प्रमाणमा आधारित पनि छैन। प्रवक्ता श्रीवास्तवले नेपाल भारत सीमा विवाद कूटनीतिक वार्ता मार्फत समाधान गर्ने द्विपक्षीय समझदारी भन्दा बाहिर गएर नेपालले कदम चालेको पनि बताएका छन्। उनले नेपालको कदमलाई कृत्रिम विस्तारको संज्ञा दिँदै भारतलाई मान्ने नहुने बताएका छन्। यस्तै प्रवक्ता श्रीवास्तवले यस विषयमा भारतको धारणाका बारेमा नेपाल राम्रोसँग परिचित भएको भन्दै अनुचित कार्टोग्राफिक दाबीबाट टाढा राख्दै भारतीय सम्प्रभुता र क्षेत्रीय अखण्डताको सम्मान गर्न नेपाललाई आग्रह गरेका छन्। उनी भन्छन्, हामीलाई आशा छ कि नेपाली नेतृत्वले सीमा विवाद समाधानका लागि कूटनीतिक वार्ताका लागि सकारात्मक वातावरण बनाउनेछ। नेपालले औपचारिक रूपमा बुधबार नक्सा सार्वजनिक गरेसँगै भारतले प्रतिक्रिया दिएको हो। भारतीय सञ्चार माध्यमहरूमा नेपालको नयाँ नक्साबारे चर्चा भए पनि भारतीय विदेश मन्त्रालयका तर्फबाट पहिलो पटक प्रतिक्रिया आएको हो। सरकारले बुधबार दिउँसो नेपालको नयाँ राजनैतिक नक्सा औपचारिक रूपमा सार्वजनिक गरेको थियो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले बुधबार दिउँसो कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटिएको नेपालको नयाँ राजनीतिक नक्सा औपचारिक रूपमा सार्वजनिक गर्नुभएको हो। नयाँ नक्सा अनुसार नेपालको कुल क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर कायम हुनेछ। अतिक्रमित भूभागको क्षेत्रफल 335 वर्ग किलोमिटर रहेको छ। अतिक्रमित भूभाग बाहेकको नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ।